ॐ एं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदोक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयोऽध्यायः सतीदेवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा अव्यक्त स्वरूपका सङ्कल्पबाट उत्पन्न महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्न विचार गर्न थाल्नुभयो। त्यस बखतमा विष्णुका काने गुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखे। त्यो देखेर त्यसलाई समातेर माथि गई ब्रह्मालाई देखी ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर भोगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्, मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भएर दैत्यहरूको मनमा मोह ल्याइदिनुभयो। त्यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णुले भगवानलाई यस्ता वचनले भने। त्यो सुनि विष्णु आज्ञा गर्नुभयो, म वर त माग्छु, तर बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णुले आज्ञा गर्नुभयो, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्न सकूँ, मेरा हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु,
हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मुखबाट शीतकालमा तुषारले पानी जमे झैँ गरी समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गर्नुभयो। सृष्टि गर्न लाग्दा उहाँले भगवान महादेवको आराधना गर्नुभयो। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुकै आज्ञाले 14 भुवन सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन भुवन सृष्टि गर्नुभयो भने भूलोक, भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 लोक। यी 7 लोकबाट ब्रह्माबाट उत्पन्न भए। त्यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल गरी 7 जम्मा भुवन ब्रह्माबाट सृष्टि भए। फेरि ब्रह्माले द्वीप सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन द्वीप सृष्टि गर्नुभयो भने जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि ब्रह्माले 7 समुद्र सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन समुद्र सृष्टि गर्नुभयो भने क्षारोद समुद्र, इक्षुरशोध समुद्र, सुरोध समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादुदक समुद्र। यी 7 समुद्रहरू हुन्। पहिलो द्वीप जम्बुद्वीप हो। जम्बुद्वीप क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ अग्निद्र नामका राजा राज्य गर्छन्। दोस्रो प्लक्षद्वीप हो। यो इक्षुरशोध समुद्रले बेष्टित छ। त्यहाँ इज्मजिह्व राजा राज्य गर्छन्। तेस्रो सालमली द्वीप सुरोध समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु नामक राजा राज्य गर्छन्। चौथो कुशद्वीप त्यो धृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम भएका राजा राज्य गर्छन्। पाँचौं क्रौञ्चद्वीप हो। त्यो क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ धृतपृष्ठ नामक राजा राज्य गर्छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेष्टित छ। त्यहाँ मेधातिथि नामक राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजनाको छ। यो कमलगट्टा जस्तो गोल भई यसमा 9,000 योजन विस्तारका 9 वर्ष छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी ब्रह्माले 8 पर्वत पनि सृष्टि गर्न लाग्नुभयो। ब्रह्माले कुन कुन पर्वत सृष्टि गर्नुभयो भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यति र 8वटा पर्वत ब्रह्माजीले सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरू भने श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म असन्तुष्ट भएँ, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नो मायामा भुलाइरहनु भएको छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी वर्णन गर्न सकुला। 1000 जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी वर्णन गर्न सकुला। हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने विभिन्न किसिमका प्राणीहरू सृष्टि गर्न सकूँ। ब्रह्माको यस्तो बिन्ती सुनेर महादेवले आज्ञा गर्नुभयो, हे सुर श्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्छौ। यस्तो प्रकारले महादेवले वरदान दिनुभयो। त्यसपछि ब्रह्माजी मनभित्रबाट हर्षित भई श्री महादेवलाई
साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिको क्रममा ब्रह्माजीले सबैभन्दा पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर जङ्गम पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, हिमशिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु गरी जम्मा 13 जना स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकशिपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाको गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, कर्कटनाग, महापद्म नाग, कुलीनाग, तक्षकनाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणबाट विस्तारपूर्वक बुझौला। यति कुरा सृष्टिका बारेमा बताएँ। अब तिमीलाई जे सुन्न इच्छा छ भन भनेर कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिले भनेका यस्ता वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ। उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ। सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ। नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बताएँ। अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेवलाई सन्तोष भई वरदान दिनुभयो र आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। अब म तिमीलाई वरदान दिन्छु। तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयौँ भनी यमपुरीको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई
निरीति भन्ने नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भने श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदि शक्ति सती देवीको देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सती देवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्ये संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्याय। ओम उपनयतु मंगलम अह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तु सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंगः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम उपनयतु मंगलम अह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तु सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंगः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।